हेलो सम्पूर्णमा गुड मर्निङ है। आज चाहिँ म ट्राभल गरिरहेछु यो सुनाकोटमा। अहिले जुन न्यू इस्यु बनिरहेको छ त्यो ठाउँमा के कस्तो भइरहेको छ त्यो भिडियो सुटको लागि म जाँदैछु है। अहिले चाहिँ म यो चौतारीमा आइपुगेको छु। हाम्रो अगाडि ठ्याक्कै हो एउटा बस रहिबसेको छ। जस्तै हामी अब यो बस गएपछि हामी एकैछिनमा जान्छौँ। हामी छतमा यति धेरै बसेर जाँदैछौँ है। अनि भिडियो देखाउँ म नहेर्नु हो होइन देखाउने होला। हाम्रो चाहिँ यहाँ साथी छन् है, आज हामीसँग ट्राभल गरिरहेछौँ। हेलो, हामी स्कुल लेभलको धेरै मिल्ने साथी, आज धेरै समयपछि भेट भएको छ। र एउटा खुसी कुरा चाहिँ, अस्ति आउँदा मैले सुट गर्नु पाएको थिएन यहाँ माथिबाट, आज चाहिँ माथि बसेर सबै ठाउँहरू सुट गर्न पाउँछु। म अस्ति चाहिँ फ्रन्टमा बसेर आएको थिएँ अनि खासै रोडको भन्दा केही सिन देखेको थिएन। आज चाहिँ सबै गाउँहरू देखाउँछु। अहिले हामी हटिया आइपुग्यौँ है। अब हटिया पनि मजाले सुट गर्न पाउँथ्यो। छटबाट बस्दा चाहिँ कसको बिहे भयो रहेछ सायद, यहाँ बिहे होइन दसैँको लागि हानेको दसैँको लागि हो। हत्यामा यति गर्नु नदी नदी छ नि त। रमाइलो छ, बगाले देखियो भाइ। एकदम राम्रो देख्छ, एकदम राम्रो। तपाईँको घर कहाँ? बुलिङ हो त, तपाईँलाई पनि खिचेला मैले। तपाईँको नाम? रोमन। रोमन हो भाइ। उता म सुट गरिरहेको छु। यस रमाइलो राम्रो देखिरहेको छ माथिबाट अहिले। अहिले चाहिँ हामी गैराथोक आइपुग्यौँ। माथि छटमा बस्नुको फाइदा धेरै रहेछ, सबै गाउँहरू देख्न पाइयो है। राम्रो गराइरहेछ। लास्ट गाडी हो, जान आउनु आउनु आउनु। यहाँ चाहिँ वाथ हो गाउँ छ है। ओ, हिजो बितेको मान्छे यहाँको पो रहेछ है, हिजो होइन अस्ति। अहिले हामी डाँडा थोक आइपुग्यौँ। नारायणको घर कुन हो? हामी अहिले धिरिङ गाउँपालिका आइपुग्यौँ है। यो चाहिँ वडा कार्यालय हाम्रो अघि कि अहिले कहाँ आएको बस हो त्यो धेरैबाट हाल्यो नि त त्यसले। हाम्रो अघि अहिले पोखरा टु रामपुर चल्ने बस छ है। हामी यो चाहिँ पोखरी छाप गाउँ है, यो अङ्कलको घर। स्थानीय चुनावको बेला धेरै काम गऱ्यो यहाँको वाइफाईले। मिलेको ठाउँ छ है। ओए, यो त बस त थोत्रो रहेछ है, कस्तो कालो धर्ने त्यहाँ। यो पनि पोखरी छाप। यो त चाहिँ यस्तो हरियाली छ है, देखेको थिएँ मैले भिडियोमा, तर हाइट छिरहेको छ है ठ्याक्क। अहिले चाहिँ हामी खेल आइपुग्यौँ। अस्ति आउँदा तल बसेर यो गाउँहरू देखाउन सकेको थिएन, तर आज चाहिँ मजाले देखाउनु पाइरहेको छु गाउँहरू। यस्तो छ बाटो। छतमा डडेलधुरा बैटरीको याद आइरहेको म यो सुट गरेर आउँदा, यस्तै थियो त्यहाँको।
ठुलो रोमनजीको यात्रा कहाँ छ म आज चितवन कुन ठाउँ भेट्ने लागिसक्यो हामी यो बस यति धेरै ट्राभल गरिरहेको छ हामी हाम्रो यता प्रेमजी पनि आज पोखराको ट्राभल गर्दै हुनुहुन्छ अब यहाँबाट चाहिँ पिच बाटो छ अब थोरै यात्रा भयो भने हामी अब सहज तरिकाले ट्राभल गर्नेछौँ हामीले सुन्दैछौँ है यो गाडीलाई ओए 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 शुभयात्रा दाइ यो बसलाई चाहिँ हामीले अहिले भर्खरै उठान्यौँ है अहिलेको बसलाई अब हामी खानीमाई मन्दिरमा आइपुग्दैछौँ है यो चाहिँ दसैँको पूर्णिमा पनि भव्य ठुलो पूजा हुने गर्दछ यसमा यो घना जङ्गलको बिचमा रहेको चाहिँ मन्दिर चाहिँ अहिले हामी म कुनै दिन भिडियो बनाउने छु यो ठाउँको पनि हाम्रो पछाडि बस आइरहेको छ है यो चाहिँ मानपुर बजार है बजार के भनौँ जस मानपुर अहिले चाहिँ हामी मानपुर घिरिङ ए टु जेड मोबाइल पसल अगाडि छौँ है यहाँ चाहिँ सायद मोबाइल मर्मत हुँदो रहेछ तपाईँहरूको मोबाइल बिग्रियो भने पनि हेर्न सक्नुहुन्छ अनि यतातिर होटेलहरू रहेछ मलाई त नखिच ल ल होइन खास घर खिच्न ला अब राम्रो राम्रो घर रहेछ यो चाहिँ यसमा एकदम मान्छेहरू भिड देखिरहन्छ जहिले सायद मानपुरमा उहाँको पसल चाहिँ अलिक बढी चल्छ जस्तो लाग्छ मलाई अनि एउटा कुमारी ब्याङ्क छ उहाँहरू चाहिँ बिहेको निम्तको लागि आउनुभयो रहेछ मानपुरबाट हिँड्यौँ हामी त्यो खुनामा पनि यति धेरै खनेर बनाइरह है मान्छेहरूले त्यो चाहिँ डेढ गाउँ जाने बाटो वा अब अहिले चाहिँ दामी देखिरहेको छ पारीको हट्टी होइन एक हट्टी होइन हुमराज यो स्कुल बाटो अहिले एकदमै वर्षाको कारणले एकदम नराम्रो भइरहेको छ पानीको भुट्दै आउनु परेछ यो चाहिँ हिल पोइन्ट स्कुल है यो हिल पोइन्ट मुनि यो ठाउँ आएपछि चाहिँ मलाई जमाना साथीसँग घटाइरहेको यो नालीमा बसिरहेको छ त्यही बेलबन्जाङसँग मात्र है जस त्यहाँ चाहिँ पहिरो खनेको कारणले त्यहाँ जान रोक लगाएको रहेछ जस अब हिजो नोटिस गरेको थिएँ मैले पनि पोस्ट पनि गरेको थिएँ गर्नु त मैले पेजमा अनि अब त्यही सुट गर्नुको लागि आएको खासमा अब
हिँडेर जान्छु सुट गर्छु। अहिले हामी ठ्याक्कै बेल भन्जेन यो प्रतीक एन्ड प्रशंसा खाजा घर अगाडि छौँ है। देउराली भन्जेङ मुनि बाटो अहिले निर्माण हुँदैछ है, खन्दैछ, त्यही भएर अहिले चाहिँ त्यो बाटो गाडी र इभन मान्छे पनि हिँड्न दिइरहेको अवस्था छैन। तपाईँहरू भिमातबाट आउँदै हुनुहुन्छ अथवा घिरिङबाट कतै बाहिर जाँदै हुनुहुन्छ भने यो बेलभन्ज्याङबाट बाहिर जानुपर्ने हुन्छ है। अहिले यो अर्को बाटो प्रयोग गर्दै हुनुहुन्छ सायद। अहिले म देउराली भन्दा आइपुगेको छु है। इभन बाइकहरू पनि छेड्न दिइरहेको अवस्था छैन, उहाँहरू फर्काउँदै हुनुहुन्छ है। त्यही भएर अब उताबाट आउँदै हुनुहुन्छ भने विचार गर्नुहोला है। इभन मान्छे पनि जान नपाइँदो रहेछ, मैले चाहिँ उहाँसँग पर्मिसन लिएर त्यही ठाउँको लागि चाहिँ भनेर आएको छु, तर मान्छे चाहिँ त्यहाँदेखि उता जान सक्ने अवस्था पनि नरहेछ। सायद अब त्यो डोजरले खनेको भएर होला। यहाँको सम्पूर्ण विवरणको लागि म सुट गर्नु आइरहेको छु है। जोस् त्यहाँ अब कति दिन लाग्ला यताउति होइन, त्यो कुराहरू म देखाउने छु र यहाँको अर्जेन्ट नोटिसहरू मैले पोस्ट गरिसकेको छु, त्यो अब सेयर गर्नुहोला यो भिडियो पनि है, ताकि अन्य साथीहरूले पनि थाहा पाउनुहुनेछ यहाँको समस्याको बारेमा। यहाँ यति धेरै गाडीहरू पर्खिरहेको अवस्था छ है। जस उताबाट प्यासेन्जर आएपछि यता फर्के, उताबाट आउने मान्छेहरू चाहिँ यो थोरै यो बाटो कटेर आउँथ्यो अनि यहाँबाट चाहिँ यो गाडीहरूमा फर्किन्थे है, त्यो पनि सम्भव भएन अहिले। यहाँ यति माथिबाट खनिरहेको रहेछ है, त्यही भएर बाटो रोक्नुपर्ने अवस्था रहेछ। त्यहाँदेखि मान्छे हिँड्न सक्ने कन्डिसन पनि छैन है, अवस्था छैन, त्यही भएरै यस्तो गर्नुभएको रहेछ खासमा। योभन्दा पहिला चाहिँ ठ्याक्कै यहाँ अहिले बस बसिरहेको छ नि है, यहाँबाट चाहिँ मान्छे ट्राभल गर्ने गर्थे, अहिले त्यो सम्भव छैन किनकि यहाँ बाटो यहाँ यति माथिबाट खनिरहेको छ है। त्यही भएरै रहेछ उहाँहरूले गर्नुभएको निर्णय चाहिँ अहिले चाहिँ ठिक लाग्यो मलाई, काम पनि डिस्टर्ब भइरहन्छ मान्छे ट्राभल गरिराख्यो भने। त्यही पहिरोमा हाम्रो मान्छेहरू पनि आउनुभएको रहेछ है, त 4-5 दिन बन्द हुन्छ होला सर, लाग्छ होला है यो अनुसार त हजुर, यो सबै झार्ने होला सायद। अब त्यो कम्तीमा यता त झन् पाहाड रहेछ हजुर, नि यही हेर्न आउनु भयो अहिले, ए अहिले भिमात जानु भन्नुभयो, नाइँ नाइँ नदिने भन्छ मान्छे। सर सरसँग म पनि अवलोकन गरिरहेको छु अहिले, यहाँलाई हेर्नु न यस्तो ठाउँबाट गाडी कटाएको के, ओए बिहानमा पनि कट्न भ्याएन है, तल कट्न भ्याएन। तपाईँ बाइकमा आउनु भएको गाडीमा, ए ओए यस्तो भइरहेको सायद अब लाग्ला 2-3 दिन है। यहाँ अहिले काम भइरहेछ है, सायद अब यो यहाँ कुरा गर्नलाई कोही अफिसियल मान्छेहरू भेट भएन, तर सायद 2-3 दिन चाहिँ लाग्छ होला यो हिसाब, यो हिसाबले हेर्दै हो भने है, भर्खर सायद 1/5 जति काम भइरहेछ। यहाँ यति धेरै मान्छेहरू बिचल्ली परिरहेको अवस्था छ, यहाँ यति धेरै मान्छेहरू बिचल्ली यहाँ पर्दैन हुन्छ, गाडीहरू तयारी अवस्थामा रहिरहेका छन् है। म चाहिँ अब फर्किँदैछु है यहाँबाट, म आज चाहिँ यही सुटको लागि मात्रै आएको खास भन्ने हो भने, हिजो यहाँ खनिरहेको फोटो राखेँ अनि सुमन सरकोबाट देखेँ अनि आज चाहिँ यहाँ भिडियो सुटको लागि आएँ, र सायद यो चाहिँ 2-3 दिन अझै बढी लाग्न नि सक्ला है, अफिसियल मान्छे नभेटेर म खासै कुरा गर्न पाइनँ। जस अब यहाँहरूलाई चाहिँ जानकारी दिइराख्नेछु।